हेलो एभ्रिवान स्वागत छ सबैलाई विन्डोज टेनको कम्प्लिट कोर्समा र हिजोका दिनमा हामीले ब्रेब ब्राउजरको बारेमा केही सामान्य सेटिङहरू होइन वा अर्थात् हाम्रो जेनरली बुक मार्कका कुराहरू पुरानो ब्राउजरबाट वा फायरफक्स क्रोमबाट पासवर्डहरू कसरी ब्रेब ब्राउजरमा राख्ने त जस्तो हामीले धेरै ब्राउजरमा लगइन गरेको हुन्छौँ पासवर्ड नै बिर्सिन्छ क्या अब पन्ध्र बिसवटा एकाउन्ट हुन्छ सबैको लगइन गर्दा गर्दै धेरै टाइम लाग्न सक्छ त्यस्तो केसमा हाम्रो एउटा ब्राउजरको पासवर्डहरू अर्कोमा कसरी राख्ने भन्ने कुरा सिकेको थियौँ तर आजको हाम्रो भिडियोमा चाहिँ मेनली हामी वेब ब्राउजरको एक्सटेन्सन र सर्च इन्जिन सँगसँगै हाम्रो केही देखिने कुराहरू फन्टका कलरका कुराहरू पनि जान्नेछौँ है ठिक छ ल यति भन्दै म स्टार्ट गर्न चाहन्छु है र पुरानो भिडियो हेर्नु भएको छैन भनेदेखि प्लिज हेरेर आउनु होला हेर्नु भएन तपाईँलाई घाटा हो है ल सिम्पली अब हामी एउटा ब्रो ब्रेब ब्राउजर ओपन गरौँ ल म चाहिँ क्लोज गरेर ओपन गर्छु है ठिक छ ल हाम्रो एउटा ब्रेब ब्राउजर ओपन भयो हेर्न सक्नुहुन्छ यी दुइटा साइट हामीले मेजर भिजिट गरेका छौँ त्यस कारण यहाँनिर देखाइरहेछ है यसमा आतिर्नुपर्ने केही पनि छैन सिम्पली यहाँ हामी सेटिङमा जान्छौँ है अरू अप्सन सबै हामीले पढिसकेका छौँ र यसमध्ये हामीले हिजो कभर गरेको भनिदिएको हाम्रो यो प्रोफाइल नेम एन्ड आइकन आइकनवाला आजको दिनमा हामी चाहिँ एपिरेन्समा चाहिँ फोकस गरेर पढ्नेछौँ त्यसपछि तल चाहिँ हाम्रो एक्सटेन्सन र सर्च इन्जिन लगभग हाम्रो दुई मिनटमा यो सकिहाल्छ यी कुरा सकाएर हामी जाने नै छौँ न होला केही गाह्रो कुरा छैन तर हामीलाई चाहिने यो बेसिक कुराहरू हामीले चाहिँ जानेर अगाडि पर्ने हुन्छ अर्को छ कलर कस्तो राख्ने त यदि राति चलाउनुहुन्छ भनेदेखि डार्कमा अन गरिदिनु होला अरू दिनमा चलाउँदाखेरि हामीलाई ब्राइटनेस चाहिन्छ नि त्यस्तो केसमा लाइट अन गर्दा पनि हुन्छ अर्को हाम्रो यहाँनिर सेम एज विन्डोज विन्डोजको कलर कस्तो छ हामीले एपको कुराहरू गरेको थियौँ अस्ति डार्क मोड नाइट मोड हाम्रो विन्डोजमा हो त्यस अनुसारले अटोमेटिकली कि हाम्रो यो मेन्युअली डार्क र दा लाइट ला पनि हामीले चुज गर्न पाउँछौँ यहाँ थेमका कुराहरू छन् ठिक छ यहाँ चाहिँ हाम्रो अर्को गुगलको हाम्रो वेब स्टोरमा गएर चाहिँ होइन हामीले एक्सटेन्सनहरू एड गर्न सक्छौँ है अहिले हामी एक्सटेन्सनमा फोकस नगरौँ तपाईँलाई केही बेर पछि म एक्सटेन्सनका बारेमा भन्ने नै छु थोरै बेर पहिला हाम्रो यो शान्ति कुराहरू हामी सकाइदिइहालौँ न त जे कुरा छु नि त्यो सखा पारिदिने हो क्या हामी ल अर्को छ सो होम बटन डिसेबल अहिले यहाँ माथि हेर्नु होला है यता माथितिर हाम्रो यहाँनिर होम बटन छैन क्या ब्याक जानी अगाडि जानी रिलोड गर्ने अब मैले यहाँनिर होम बटन अन गरेमा एउटा अझ बटन थपिन्छ यी होमको अर्थात् मान मैले कुनै एउटा वेबसाइट चलेर आएको छु अब डिजिटल कपी आइड बसाउन त आफ्नै वेबसाइट अन गर्नु पऱ्यो होइन ल अब यहाँ हेर्न सक्नुहुन्छ है अब यो वेबसाइटको भित्र म छिर्छु है जस्तो यहाँ हाम्रो यो ल हामी आफ्नो टिमभित्रै छिरौँ न त ठिक छ अब हाम्रो टिममा नि धेरै मेम्बरहरू छन् अब हेर्नु न म चाहिँ कहाँ वेबसाइट भित्र भित्र गयो के अब फेरि सबैभन्दा बाहिर आउन मन लाग्छ त्यस्तो केसमा होम थिसिनी के ठ्याके हाम्रो जुन यहाँनिर इन्टरफेस देखाइएको छ नि ठ्याक्कै यस्तै डिस्प्ले हुन्छ हेर्नु होला है वाल पेपर फरक हुनसक्ला त्यो कुरामा नआतिनु होला ल ठिक छ सिम्पली ब्याक आइदिन्छ क्या ल अरू हामी यसरी फेरि पछाडि अघिकै ठाउँमा जान सक्छौँ यहाँ बटन छ क्या ब्याक जाने त्यसै गरी हाम्रो त्यहाँनिर एउटा अझ बटन दिएको छ अगाडि जाने कि त्यहाँनिर केही चेन्ज भएको छ रिलोड गर्ने ठिक छ कतिले रिफ्रेस भनेर बुझ्छन् भने त रिफ्रेस र रिलोडमा खासै फरक त कसैले देख्दैनन् तर वास्तवमा रिफ्रेस भनेको त्यही कुरालाई दोहोऱ्याएर राख्नु हो क्या रिलोड भनेको त्यही कुरालाई लोड गर्नु हो त तर चेन्ज भएको छ भनेदेखि केही नयाँलाई पनि लोड गर्नु है यति फरक छ त्यति डिटेलमा जानिराख्न जरुरी छैन ल अब हामी सेटिङमा फोकस गरेर अगाडिको पार्टमा बढौँ न त यहाँ हेर्नु होला है ल हामी कहाँ थियौँ ब्रेब कलर अर्को चाहिँ हाम्रो सो होम बटन हो होम बटन देखाउने कुरा भयो अब हामी न्यु ट्याबमा जाँदाखेरि के देखाओस् त न्यू ट्याब देखाउने कि अर्को वेबसाइट जस्तै यहाँनिर मैले न्यु ट्याबमा क्लिक गरेँ नि के भयो त यस्तो अप्सन देखायो क्या खाली कि जस्तै मैले चाहिँ न्यू ट्याब क्लिक गर्दाखेरि यो वेबसाइट ओपन होस् भनेर राख्थेँ हेर्नु होला है यहाँ चुज पनि गर्न पाइन्छ ठीक छ ल अब म न्यु ट्याबमा क्लिक गर्छु हाम्रो त्यही साइट ओपन हुन्छ बस्नु होला यहाँनिर सेभ नभएको हुनसक्छ ल ल एकैछिन है हाम्रो यहाँनिर चाहिँ ब्राउजर मैले क्लोज गरेर ओपन गर्नुपर्ने हुन्छ ठिकै छ यो तपाईँहरूले बुझिसक्नु भएको छ केही गाह्रो कुरा छैन कि नयाँ ट्याब न्यु ट्याबमा हुँदाखेरि हाम्रो के ओपन हुने कुरा हो कि यहाँनिर अर्को छ हाम्रो तल सेटिङमा युज वाइड एड्रेस बार जुन हाम्रो एड्रेस बार छ नि यहाँनिर सानो छ क्या यति पार्ट यहाँनिर ग्यापिङ छ हो यो ग्याप कभर हुने गरी देखाउने कि सानो देखाउने भन्ने कुरा छ अब हेर्नु होला है मैले चाहिँ एज अब वाइटमा क्लिक गरिदिन्छु सबै पार्ट यसले कभर गर्छ क्या हेर्नु होला है तपाईँहरूलाई अचम्म मार्ने केही पनि जरुरी छैन यो त हाम्रो जे बेसिक जिवाईको सेटिङहरू मात्र त हो नि त्योभन्दा एक्स्ट्रा केही पनि त छैन नि मैले अन गरेँ केही बेरमै हाम्रो यो ठुलो देखाइदिन्छ पक्नु होला हाम्रो सेटिङ एज अ अन हुँदैछ त्यसै गरी तल हाम्रो अर्को सेटिङ पनि दिएको छ जुन तपाईँहरूले इजिली हेर्न सक्नुहुन्छ सो टप साइट्स इन अटो कम्प्लिट सजेसन यो चाहिँ हाम्रो माथि चाहिँ जुन हाम्रो ट्याबमा हामी क्लिक गर्छौँ नि अघि हाम्रो के के कुरा मात्र देखाइएको थियो त एज अ नर्मल ल अन गरिदिइहालौँ न यो ठुलो देखाइहाल्यो नि खासै केही गाह्रो छ त छैन नि यसलाई हामीले अन र अफ गर्ने त हो नि त्योभन्दा एक्स्ट्रा केही छैन है गाह्रो नमान्नु होला है प्लिज गाह्रो पनि हामीसँग सोध्न सक्नुहुन्छ ल त्यसै गरी चाहिँ हाम्रो सो टप साइट्स इन अटो कम्प्लिट सजेसन टप टपटप साइटहरू यहाँनिर हाम्रो सजेसन दिएको छ नि त यस्तो दिने कि नदिने भन्ने कुरा हो तपाईँहरूले दिने भनेर पनि राख्न सक्नुहुन्छ अब मलाई चाहिएको छैन अरू वेबसाइट चाहिने कसैलाई चाहिँ हाम्रो गुगल फेसबुकहरू मात्र हुनसक्छ उहाँहरूलाई अन नगर्दा पनि हुन्छ ठिक छ ल अरू तपाईँहरूले यहाँनिर चाहिँ एड गरेर सजेसन दिने साइटहरू पनि राख्न सक्नुहुन्छ है यहाँनिर हाम्रो सजेसन दिन्छ पछि पछि वेबसाइटहरू भिजिट गर्दाखेरि अर्को चाहिँ हाम्रो हाइड ब्रेभ रिवार्ड बटन अहिले हाम्रो रिवार्ड बटन यहाँनिर देखाइरहेछ हामीले यसलाई के गर्न सक्छौँ त हाइड पनि गर्न सक्छौँ है ल हेर्नु होला हाम्रो यहाँ रिवार्डको बटनहरू चाहिँ हाइड भइदिन्छ ठिक छ यहाँ माथि हाम्रो रिवार्डको बटनहरू छन् नि यहाँ माथि हाम्रो सेटिङमा यिनीहरू चाहिँ हाम्रो हाइड हुनसक्छन् ए हाइड द ब्रेभ रिवार्ड बटन इन द लोकेसन बार एन्ड ब्रेभ वेन ब्रेभ रिवार्ड इज नट इनेबल मेरो चाहिँ ब्रेभ रिवार्ड इनेबल छ त्यस कारणले चाहिँ हाम्रो यो इनेबल नभएको कारणले छ इनेबल भएको भए चाहिँ हाइड हुन्थ्यो है मैले अन गरेपछि आफै हाइड हुन्छ अर्को छ सो बुक मार्क्स माथिको पार्ट देखाउने कि नदेखाउने यो चाहिँ प्रायः धेरैजनाको प्रब्लम हुन्छ है यो माथिको पार्ट कतिले देखाउने र कतिले नदेखाउने भन्छ नि ठिक छ ल अब देखाउने हाइड गर्ने कुराहरू हामीले जानिसकेका छौँ रिभिजन त हो नि यहाँनिर हाम्रो फन्ट साइज कस्तो राख्ने त ठुलो सानो होइन इ सानो चाहिँ नगर्नु होला है एज अ मिडियम राखिदिनु होला हो तपाईँहरूको आँखामा केही खराबी हुनसक्छ नि त कसैको चस्माको प्रब्लम होइन सानो कुरा पढ्न नसकिने उहाँहरूले लार्ज गर्न सक्नुहुन्छ है मैले चाहिँ एज अ सजेसन मात्र गरिदिने हो ठिक छ पेज कत्रो राख्ने त अलि जुम भएको राख्ने कि सानो राख्ने तपाईँहरूको इच्छा है हो र यहाँ लेखिएको कुराहरू हुन त हामीले चेन्ज गर्न मिल्दैन तर यसको स्टाइल चेन्ज गर्न मिल्छ क्या जस्तो हामीले लेखेको कुराहरूको ह्यान्ड राइटिङ चेन्ज गर्न त हामीलाई गाह्रो हुन्छ नि तर कम्प्युटरमा हामीले फन्ट चेन्ज गरेर लेखिएको टाइपको सेटिङहरू हामीले चेन्ज गर्न चे चाहिँ सक्छौँ कि यहाँनिर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेटिङहरू हामीले यहाँनिर राख्न सक्छौँ हेर्नु मैले वेबडिङ राखिदिएँ यो सिम्पल चाहिँ नराखौँ है हाम्रो नबुझ्न पनि सक्छ ल टाइम्स न्यु रोमन नै मैले क्लिक गरिदिएँ ठिक छ साइज कस्तो राख्ने त ठुलो सानो यहाँनिर चुज गर्न पाइन्छ ओहो धेरै ठुलो चाहिँ नराखौँ है मैले त्यो चाहिँ सिक्सटिन नर्मल हुन्छ मैले सिक्सटिनमा चुज गरेँ ठिक छ न्यु ट्याबमा हाम्रो हामीले अन गर्दाखेरि के के देखाउने त ती कुराहरू छन् ठिक छ अर्को चाहिँ हाम्रो ब्लक ट्र्याकर एन्ड एड विच फलो यु ए रस्तो वयो हेर्नु होला है यसले चाहिँ हाम्रो के गरोस् त ट्र्याकरहरूलाई ब्लक गरोस् हेर्नु होला है यी सबै हाम्रो अप्सन यहाँनिर माथि देखाइएको हुन्छ थोरै भएर एज अ सिम्पली यहाँनिर हाम्रो एडका कुराहरू हुन्छन् जस्तो मैले युट्युबमा भिजिट गरेँ है थोरै बेर वेट गर्नु होला हाम्रो लोड हुनेछ यहाँनिर हेर्न सक्नुहुन्छ है एड हाम्रो ब्लक भएको चाहिँ चारवटा पाँचवटा हेर्नु नि युट्युबले पनि टन्नै दुःख दिन्छ है हाम्रो नेटवर्कको ब्यान्डविथ त्यही भएर त चाँडै सकिन्छ नि एडहरूले गर्दा त हो नि त्यस कारण एड ब्लक राख्न चाहिँ एकदम जरुरी छ अर्को चाहिँ एडभान्स भ्यू ठ्याक्कै यसले चाहिँ हाम्रो टोटल मात्र काउन्ट गर्छ कतिवटा हाम्रो एडहरू ब्लक गरेको छ यसमा चाहिँ सबै कुराहरू हाम्रो डिटेलमा दिन्छ क्या अब हेर्न सक्नुहुन्छ ल ए पाँचवटा ट्र्याक रहेछ होइन एससिटिपिएस साइ हाम्रो स्क्रिप्टवाला ब्लक होइन फिङ्गर प्रिन्टहरू लोकेसनहरू ती सबै कुराहरूले चाहिँ हाम्रो लाइन बाई लाइन देखाउँछ कि यसरी के के कुरा छ त हुन तपाईँहरूले यी सबैलाई ब्ल्याकलिस्टमा पनि राखिदिन सक्नुहुन्छ ल ठिक छ भयो होइन अरू तपाईँहरूलाई चाहिँ यसरी अलिक झ्याउ लाग्न सक्छ कतिलाई नबुझेर पनि गाह्रो हुन्छन् त्यस्तो केसमा सिम्पल हाम्रो भ्यू गर्न सक्नुहुन्छ ट्र्याकर एन्ड एड ब्लकिङ ब्लकिङको कन्सेप्ट कस्तो राख्ने त हो तपाईँहरू अब नर्मल वेबसाइट चलाउनुहुन्छ भनेदेखि स्ट्यान्डर्ड Standard... अरू एकदमै तपाईँहरू सेक्युरिटीसँग रिलेटेड कुराहरू जान्नुहुन्छ वा धेरै हाम्रो मेलेसियस वेबसाइटहरू भाइरस भएको वेबसाइटहरू भिजिट गर्नुहुन्छ भनेदेखि एग्रेसिभमा गर्न सक्नुहुन्छ है यसले एकदमै धेरै हाम्रो ब्लक गर्ने काम गर्छ तल छ डिसेबल डिसेबल नगर्दा राम्रो तर कस्तो साइटमा गर्न सक्नुहुन्छ जस्तो हाम्रो नेपाल अनलाइन स्कुलको साइटमा किनकि यहाँनिर हाम्रो एउटा एउटा पनि देखाउँदैन है म तपाईँलाई यहाँ पनि अन गरेरै देखाइदिन्छु ल एग्रेसिभमै हेरौँ न त हेर्नु होला है केही पनि हाम्रो यहाँनिर एउटा सानो एड पनि आउँदैन तर यसैको केसमा मैले चाहिँ अर्को वेबसाइट खोलेँ अब नेपालको त नखोलामै मलाई आफै लाज लाग्छ कति धेरै हाम्रो एड ब्लक एडहरू दिएको हुन्छन् होइन हाम्रो डाटाहरू लिक भइरहेको हुन्छन् त्यो रिस्पेक्ट गर्नुपर्ने हुन्छ है डाटाहरू ठिक छ ल कहाँको त मैले चाहिँ फेसबुक त नखोलौँ ल युट्युब नै खोलिदिउँ न अरू वेबसाइट चाहिँ धेरै नखोलौँ किनकि हामी पब्लिक वेबसाइटको बारेमा मात्र गरौँ है ठिक छ ल यहाँ हेर्न सक्नुहुन्छ पाँचवटा त भिडियो प्ले नगरीकन पाँचवटा एड ब्लक गऱ्यो हो पाँचवटा हाम्रो म्यालेजेस कुराहरू ब्लक गऱ्यो सोच्नु न अब भिडियो प्ले गरेपछि कतिवटा ब्लक गर्ला हो पाँच त्यो आठ नौ दस हाम्रो भइसक्यो तेरिका भेज मान्छेलाई अन्डा देखाइदिन्छ यार ल केही छैन अरू पनि यहाँ धेरै कुराहरू छ स्क्रिप्टहरू ब्लक गर्ने कुकीहरू ब्लक गर्ने ठिक छ फिङ्गर प्रिन्टहरू ब्लक गर्ने हो यहाँ सोसियल मिडियाकै कुराहरू छ क्या अलाउ गुगल लगइन बटम टु थर्ड पार्टी साइड मैले चाहिँ सबैलाई ब्लक गरिदिन्छु है मलाई सबै कुराहरू केही पनि चाहिएको छैन अब आउँछ आजको हाम्रो मेजर टपिकहरू है अब चाहिँ हामी एकदमै राम्रो पार्टमा आएका छौँ एउटा चाहिँ हाम्रो सर्च इन्जिन पहिला हामी सर्च इन्जिनवाला पार्ट पढौँ अनि त्यसपछि हामी एक्सटेन्सन त अलिक डिटेलमै जान्नेछौँ जुन हाम्रो लागि एकदमै बेस्ट पार्ट हो ल हेर्न सक्नुहुन्छ एकदम सिम्पल छ है र सर्च इन्जिन जान्नुभन्दा अगाडि सर्च इन्जिनको प्र्याक्टिकल गर्नुभन्दा अगाडि तपाईँहरूले सर्च इन्जिन भन्ने के हो त त्यो थोरै चाहिँ यसो पर्ने हुन्छ है ठिक छ ल सिम्पल छ है खासै केही गाह्रो छ होइन तपाईँले यहाँनिर गो भनेर छ क्या मैले हामी सर्च इन्जिन बुझिहालौँ न त के हो त सर्च इन्जिन भनेको हाम्रो सिम्पली एउटा यस्तो सफ्टवेयर हो जसले चाहिँ इन्टरनेटमा कुन कुराहरू कहाँ राखिएको छ त्यो खोज्नको लागि मद्दत गर्छ क्या जस्तै यत्तिकै हामीले फेसबुक युट्युब फोटो भिडियो होइन हामीलाई चाहिने बुकहरू सर्च गर्छौँ सर्च त गर्छौँ जसले मैले यहाँनिर के गरिदिएँ त ल के के सर्च गरिदिनु ल कम्प्युटर बुक भनेर सर्च गरिदिएँ ल मैले यहाँनिर सर्च गरेँ कि कम्प्युटर बुक भनेर हो इन्टरनेटमा कहाँ छ कम्प्युटरसम्म रिलेटेड किताबहरू मैले सर्च गरेँ तर सर्च गर्नको लागि मलाई जुन सफ्टवेयरले मद्दत गऱ्यो नि त्यो सफ्टवेयरलाई हामी सर्च इन्जिन भन्छौँ र अहिले मैले युज गरेको सर्च इन्जिन के हो त डकडक गो हेर्नु हाँसको चित्र छ गुगलमा पनि हाम्रो धेरै चित्रहरू दिएको हुन्छ एज अ सेटिङमा हेर्न सक्नुहुन्छ यहाँनिर गुगल छ डकडक गो क्वान्ट बिङ र स्टार्ट पेज हामी सबैलाई चाहिँ एकाएक चेक गरौँ न त ल मैले चाहिँ यहाँनिर एज अ डकडक गोलाई राखेँ त्यसै गरी म यतापट्टि चाहिँ गुगललाई राख्छु हेरौँ न त के के दिएको रहेछ सबै कुरा हामी जानिहालौँ गुगल डट कम ल भयो होइन त्यसै गरी अर्को के छ त हाम्रो हेरिहालमै क्वान्ट थियो होइन ल क्वान्ट हो स्पेलिङ बि बिग्रे जस्तो छ है क्वान्ट ल हेर्नु होला है हामी क्वान्टबाट पनि सर्च गरौँ न त सबै कुराहरूबाट सर्च गरौँ है केही पनि आज बाँकी राख्ने होइन पुरै धुलो जस्तै बढाएर दिने हो क्या सबै टेक्नोलोजी केही पनि गाह्रो छ होइन अर्को छ बिङ ल यति चारवटा राखिराखौँ न हो ल पहिला यति चारवटाको हामी प्र्याक्टिकल गरौँ अनि सबैको बारेमा हामी एकाएक गर्नेछौँ है यसलाई उठाएर मैले यता राखिदिएँ ठिक छ ल क्वान्टलाई पनि मैले निकालेर यता राखिदिएँ ठिक छ हो यसलाई पनि हामी यति राखौँ न त फोरवेयर पखौँ है सबैलाई हामी म्यानेज गरिहाल्छौँ एकैछिनमा ल पुरानोलाई चाहिँ मैले क्लोज गरेँ है ताकि हामीलाई झन्झट नहोस् ल मैले एउटै विन्डोमा गरेँ है त क्वान्ट भन्ने छैन एउटा युडब्लुएनटी क्वान्ट अर्को चाहिँ हाम्रो बिङ हो ल क्वान्ट पनि म ओपन गरिहाल्छु कि एकैछिनमा अर्को चाहिँ हाम्रो बिङ चारवटै हाम्रो सर्च गर्ने सफ्टवेयरहरूलाई चाहिँ मैले ओपन गरेँ है त ल अब हेरौँ न त कुनले चाहिँ हाम्रो कस्तो फिचर हामीलाई दिने रहेछ त कुन बेस्ट र कुन वर्स्ट र सँगसँगै सबैमा के के फिचरहरू एक्स्ट्रा छन् त ती कुराहरू हामी जानेर अगाडि बनाउँ है ल अहिले हामी ब्रेब ब्राउजर चलाइरहेछौँ के बारेमा सर्च नगरौँ केही फरक कुरा सर्च गरौँ फरक के कुरा हुनसक्छ त अब न्युजका कुरा त के जान होइन के एडुकेसन सम्बन्धी जान नि त ल अनलाइन लर्निङ इन नेपाल सिम्पली नेपाल अनलाइन प्लेटफर्म हेरौँ न त नेपाल लर्निङ प्लेटफर्म ल नेपालकै बारेमा हामी सर्च गरौँ है कपी गरेँ मैले यी चारैवटा कुराहरूलाई चाहिँ सबैमा एक्काएक सर्च गर्छु है र हेर्नेछ हाम्रो के के फरक रिजल्ट आउने रहेछ त एज अ सिम्पली है ल हेरौँ न त सबैमा के के रहे। आउने रहेछ है ल मैले यहाँ डक्टर गोमा चुज गरेँ सुरुमा हाम्रो कोभिड नाइन्टिन भनेर आएको छ लड नेपाल छ है र योभन्दा तल हाम्रो नेपाल अनलाइन स्कुलका कुराहरू छन् होइन ल अर्को पनि छ हाम्रो एजुकेसन सफ्ट एकाडेमी ठिक छ ल सबैले राम्रो काम गरिरहेछन् हामीले एक्लै अरूलाई सपोर्ट गर्नुपर्ने हुन्छ है त्यसै गरी गुगलमा हाम्रो ओएलई भनेर आएको छ ठिक छ नेपाल गभर्मेन्ट नेपाली लाइट हाम्रो स्कुल ओटिस भनेर छ यो ओटिस पनि फर्स्ट टाइम छ को हो अर्को चाहिँ हाम्रो कोभिड नाइन्टिन हेर्नु होला है कोभिड नाइन्टिन छ यहाँनिर हाम्रो नेपाल अनलाइन लर्निङ प्लेटफर्म रहेछ नेपाल लर्निङ नेपाल लाइट ठिक छ टेक संसार ट्युटर नेपाल ठिक छ ल त्यसै गरी हाम्रो बिङमा पनि लगभगै त्यही कुराहरू कोभिड नाइन्टिन नेपाल फर्स्ट एभर एक्सेसिबल होइन नेपाल लर्निङ सबैमा राम्रो छ तर गुगलमा हाम्रो मात्र फरक आएको छ है गुगलमा मात्र हाम्रो रिजल्टहरू फरक आएको छ तर अरू जुनसुकै तपाईँहरू सर्च इन्जिनबाट होला लगभग हाम्रो सबै कुराहरू सेम नै आएको छन् यो किन आयो होला त किनकि की सबै हाम्रो जति पनि सर्च गर्ने सफ्टवेयरहरू छन् नि त्यो सबैको काम गर्ने तरिकाहरू फरक फरक छ क्या हेर्नु होला है हुन त सबैलाई काम हाम्रो इन्टरनेटमा सर्च गर्ने नै हो केही एक्स्ट्रा गर्ने होइन तर सबैको जुन हाम्रो इन्टरनल काम गर्ने स्ट्रक्चर छ नि भित्रभित्रै हाम्रो सबैको टेक्नोलोजीहरू स्ट्रक्चरहरू फरक छन् त्यस कारणले चाहिँ हाम्रो फरक फरक रिजल्टहरू देखाउन सोस् तर लगभग अरूमा हाम्रो सेभेन्टी पर्सेन्ट कमान छ तर गुगलमा कमन छैन किनकि हाम्रो गुगलमा चाहिँ एडहरूको धेरै कन्सेप्ट छ क्या मान्छेहरूले पैसाहरू तिरेर होइन हाम्रो एडहरू चलाएर प्रिमियम कुराहरू चलाएर चाहिँ आफ्नो वेबसाइटहरू माथि ल्याउन सक्छन् कि त्यस कारणले गुगलमा सर्च गरेको कति कुराहरू चाहिँ हाम्रो एकदम चाहेको कुराहरू इफिसियन्ट नभेटिन सक्छ है मैले गुगललाई नराम्रो भन्न खोजेन गुगल बेस्ट हो एकदम राम्रो छ तर अलि हाम्रो मनी ओरिएन्टेड छ है अर्थात् तपाईँहरूले पैसा राम्रो इन्भेस्ट गर्नुभयो भनेदेखि तपाईँले आफूले सर्च गराउन चाहने कुराहरू गुगलमा माथि ल्याउन सक्नुहुन्छ पैसा तिरेर है तर अरूमा चाहिँ हाम्रो पैसाको कन्सेप्ट छैन क्या जे राम्रो छ जसको रेटिङ राम्रो छ ती सबै कुराहरू हाम्रो माथि आउँछ क्या यो सबैभन्दा बेस्ट कुरा हो है अरू सर्च इन्जिनको ठिक छ र गुगलमा हाम्रो डाटा पनि एकदमै धेरै लिक भइरहेको हुन्छ है यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ र अर्को कुरा यहाँनिर हेर्नु होला है तल हाम्रो लगभग सबैमा अप्सनहरू हाम्रो सेम नै दिएको छ खासो खासै त्यस्तो धेरै फरक पाइँदैन है अल फोटो भिडियो न्युज म्याप भनेर दिएको छ होइन अर्को ट्याबमा नि गएर हेरौँ न त हामी अर्को ट्याबमा पनि गरेर हेर्दाखेरि हाम्रो एज अ सेम नै दिएको छ हाम्रो हेर्न सक्नुहुन्छ त्यही हाम्रो सबै फोटो भिडियो नक्सा त हो नि केही एक्स्ट्रा कुरा छैन हेर्न सक्नुहुन्छ है हो यसमा पनि हेर्नु होला वेब न्युज इमेज भिडियो है यसमा अझ हाम्रो धेरै कुरा दिएको छ हाम्रो यो क्वान्टोमा एकदमै राम्रो रहेछ अर्को चा। चाहिँ हाम्रो यो बिङमा पनि अल इमेज भिडियो र न्युज भनेर छ तर यी सबैमा नभएको एउटा अप्सन हाम्रो गोमा छ सबैभन्दा बेस्ट अप्सन छ है मैले कसैलाई राम्रो भन्न खोजेन यो सेटिङ राम्रो छ भन्न खोजाएन है मैले सेटिङ अरूमा पनि छन् गुगलमा बिङमा तर यसमा तपाईँहरूको चाहिँ एउटा एकदमै बेस्ट कन्टेन्टहरू छन् जस्तै हेर्नु नि यहाँनिर अल रिजन कुन देशमा सर्च गराउने चाहिँ कुन देशमा सर्च गराउने कि यहाँ हामीलाई अप्सन दिएको छ मलाई चाहिँ अर्जेन्टिनाको मात्र चाहिएको छ भनेदेखिले अर्जेन्टिनामा भएको प्लाटफर्मको बारेमा दिन्छ तर गुगलमा छैन पैसा पैसा चल्दै चाहिँ उसको माथि आउँछ अर्को चाहिँ हाम्रो यहाँनिर त्यसै गरी यहाँनिर हाम्रो सर्च मोडरेड यहाँ हेर्नु होला है <laughs> अरू कुनै सर्च इन्जिनमा छैन है म यति ग्यारेन्टी गरिदिन सक्छु धेरै वर्ष भएको छ चलाएको चार पाँच वर्ष चा। र मैले सायद डक्टर गो मात्र चलाएको छु अरू पनि चलाएको छु गुगल पनि चलाइरहन्छु सर्भिसेसको लागि तर हाम्रो यो डक्टर गो जस्तो चाहिँ सुविधा कहीँ पनि दिएको हुँदैन है यहाँनिर तपाईँहरूको चाहिँ स्ट्रिक मोडरेटर अफ भनेर छ अर्थात् तपाईँहरूले यदि यहाँनिर स्ट्रिकमा गर्नुभयो भनेदेखि तपाईँले नराम्रो वर्डहरू सर्च गर्नुभयो भलघर वर्डहरू थाहा छ नेपालीमा सर्च गर्नुमा इङ्ग्लिसमा के केही पनि नराम्रो भेट्नुहुन्न क्या यहाँ मैले त्यो वर्डहरू राख्न चाहन्न तपाईँहरूले बुझिसक्नु भएको छ सर्च पनि गरेर हेर्नु होला स्ट्रिक्ट मोडमा सर्च गर्नु होइन केही भलघर कन्टेन्ट केही भलघर वेबसाइट गरेर चाहिँ इमेजमा गएर हेर्नु होला केही पनि खराबी पाउनुहुन्न मोडेटमा के के कुराहरू देखाउँछ के के कुरा देखाउँदैन अब यहाँ प्र्याक्टिकल देखाउनु मिल्दैन किनकि लार्ज अडियन्सले हेर्नुहुन्छ कतिलाई नराम्रो सोच्नुहुन्छ है अफ भनेको चाहिँ जेसुकै पनि देखाउन सक्छ ठिक छ ल यहाँ टाइमको पनि अप्सन छ कहिलेको देखाउने त पास्ट डेको पास्ट विक पास्ट मन्थ होइन ल पास्ट डेको हेरौँ न त हिजोको कुराहरू यसले चाहिँ हामीलाई अपडेटेड कुराहरू देखाउँछ क्या हिजोको दिनमा केही पनि नयाँ आएन पास्ट मन्थमा हेरौँ न योभन्दा पहिलो मन्थमा हेर्नु होला है नेपालमा चाहिँ हाम्रो लर्निङको लागि के के आएको रहेछ त ती सबै देखाउँछ क्या यसले चाहिँ हामीलाई रियल टाइम अपडेट दिन्छ है जुन अरू कुनैले दिँदैन अरू कसैले हामीलाई दिँदैन है यी हेर्न सक्नुहुन्छ एकदम एकुरेट रिजल्टहरू दिन्छ क्या यो चाहिँ हाम्रो डकडगको बेस्ट पार्ट भयो ठिक छ ल मैले फेरि कसैले नराम्रो भन्न खोजे होइन है जे फिचर दिएको छ नि त्यही कुरा भनिरहेको छु त्यस कारण हाम्रो सेक्युरिटी राम्रो जाने मान्छे एज अ ह्याकरहरूले ह्याकर भन्ने बित्तिकै नराम्रो नसोच्नु होला है प्रायः हाम्रो डकडगको नै युज गरेर आउँछन् ठिक छ अर्को चाहिँ हाम्रो म्यानेज सर्च इन्जिन यसमा हामीले अरू सर्च इन्जिनहरू थप्न पनि सक्छौँ क्या यहाँ हेर्न सक्नुहुन्छ डिफल्ट सर्च इन्जिन छ यहाँनिर एड गर्न पाइयो के अरू पनि छन् हाम्रो एओएल भनेर छ होइन अरू पनि धेरै छन् क्या सर्च इन्जिनहरू तपाईँहरूलाई सर्च इन्जिनको बारेमा थाहा छैन भनेदेखि यहाँनिर लिस्ट हेर्न सक्नुहुन्छ लिस्ट अफ फेमस सर्च इन्जिन ठिक छ यहाँनिर हाम्रो फेमस सर्च इन्जिनको लिस्टहरू चाहिँ यहाँनिर आउँछ है ल विकिपिडियामै गएर हेरौँ न त हाम्रो एवेल्ल छ आस्क बैद्यो बिङ डगी डग डग गो गुगल कता छ खोजिहालौँ ल यहाँ रहेछ है गुगल अरू पनि यहाँनिर छ यति धेरै हाम्रो सर्च गर्ने सफ्टवेयरहरू छन् क्या यसबाट चाहिँ हामीले इन्टरनेटमा भएको फोटो भिडियो फाइलहरू सर्च गर्न सक्छौँ ठिक छ एड गर्न मन लाग्यो जस्तो तपाईँलाई एएल एड गर्न मन लाग्यो एओएललाई चाहिँ नयाँमा क्लिक गरेर तपाईँहरूले चाहिँ ल एओएल डट कम एकैछिन पख्नु होला तपाईँहरूले अब एओएल पनि यसरी यो माथिको लिङ्क कपी गर्ने अनि यहाँ आएर सर्च इन्जिनको नाम हो AOL. हो? के हो त एओएल हो ठिक छ किवर्ड के त ल एओएल कुन वर्डले राख्ने त ल मैले एओएल भनेर राखिदिएँ अब तल हाम्रो एएल भनेर आएको छ होइन ल यसरी हामीले सर्च इन्जिनहरू एड गर्न सक्छौँ क्या ठिक छ अब यहाँ ब्याक आएर चाहिँ हेर्नु होला यसरी हामीले चाहिँ सर्च इन्जिनहरू थप्न पनि सक्छौँ ल नेक्स्ट आउँछ हाम्रो अब एक्सटेन्सनहरू अब हामीलाई चाहिने आजको सबैभन्दा एकदमै मोस्ट इम्पोर्टेन्ट पार्ट जुन हामीलाई नबई हुँदैन है ल हेर्नु होला यसमध्ये म तपाईँहरूलाई इम्पोर्टेन्ट कुराहरू भन्छु है र जुन जुन कुरा तपाईँहरूलाई चाहिन्छ चा। र मैले एज अ लार्ज अडियन्सलाई टार्गेट गरेको छु है केही नआउने अडियन्सदेखि लिएर एडभान्स अडियन्ससम्म त्यो सबैको लागि म आज सिकाउँदै जान्छु यहाँ होला फर्स्टमा चाहिँ हाम्रो लोड क्रिप्टो वालेट अनस्टार्ट हो हाम्रो क्रिप्टो वालेट वालेट भनेको वाले पर्स हो क्या होइन अब क्रिप्टो भनेको हाम्रो डिजिटल वालेट हो अर्थात् वाले हाम्रो डिजिटल पैसा राख्ने ठाउँ के तर क्रिप्टो भन्ने बित्तिकै अलिक फरक कन्सेप्ट आउँछ हाम्रो क्रिप्टो करेन्सी वा इलेक्ट्रोनिक मनी भन्छ क्या जसलाई हामीले आफ्नो नेपाली पैसा वा हाम्रो अमेरिकी डलर सबैमा कन्भर्ट गर्न सक्छौँ यसको बारेमा म धेरै भन्दिनँ हाम्रो यति पार्ट चाहिँ हाम्रो एज अ टिमले जिम्मा लिनु भएको छ त्यस कारण म यति पार्ट चाहिँ स्किप गर्छु है तर कमेन्ट गर्न सक्नुहुन्छ म आफ्नो टिमहरूलाई एज अ चाँडो बनाइदिनु भनेर भन्छु किनकि हाम्रो ट्रिक्सहरूको सिरिज पनि भन्दैहाल्छ तपाईँहरूले चाहिँ सानो टाइममा चाहिँ धेरै कुरा सिक्न पाउनुहुन्छ त्यसको लागि हाम्रो प्लेटफर्मलाई सपोर्ट गर्नुहोला सपोर्ट गर्नको लागि लाइक सब्सक्राइब त गर्न सक्नुहुन्छ त्यो ठुलो कुरा भएन तपाईँहरूले गरिसक्नु भएको छ किनकि एक नेपालीले अर्को नेपालीलाई सपोर्ट गर्छ भन्ने मेरो मनमा मान आशा चाहिँ छ है अर्को चाहिँ हाम्रो यहाँनिर प्राइभेट विन्डो विथ टर अर्थात् हाम्रो प्रा प्राइभेट विन्डो मात्र होइन हिस्ट्री मात्र नबस्ने विन्डो मात्र होइन कि यसमा टहराला विन्डो पनि अप्सन दिने कि नदिने जस्तै म यहाँ माथि क्लिक गर्छु अहिले टोरवाला अप्सन छ म चाहिँ यसलाई अफ गरिदिन्छु हेर्नु होला है अफ गरिदिन्छु टरवाला अप्सन नै आउँदैन कतिले चाहिँ सरले गल्ती सिकाउनु भयो भनेर भन्छन् तर तिनीहरूलाई यति थाहा हुँदैनन् कि तिनीहरूले यो टर भन्ने अप्सन चाहिँ अफ गरेका गर छन् भनेर यस्तो कुरा ध्यान दिनु होला है अर्को चाहिँ हाम्रो वेब टोरेन्ट युजेज वेब टोरेन्ट टु तो डिस्प्ले टोरेन्ट डाइरेक्टली डि इन द ब्राउजर सपोर्ट टोरेन्ट फाइल्स एन्ड म्याग्नेट लिङ्क्स यो चाहिँ हाम्रो टोरेन्टको कुराहरूको बारेमा एउटा छुट्टै भिडियो बनाउनु पर्ने छ अहिले टोरेन्टमा फोकस नगरौँ है किनकि टोरेन्ट भनेको एकदम भास्ट टेक्नोलोजी हो र प्रायः तपाईँहरूले लगभग जति पनि भिडियो कोर्सहरू हेर्नु भएको छ सायद युट्युबबाट हाम्रो सिबिटी नगेट युडिमी लिन्डाबाट मात्र हेर्नु भएको छ टोरेन्टको बारेमा सुन्नु बारे भएको छैन होला म तपाईँले टोरेन्टको बारेमा एक दुई घन्टा छुट्टै गाइड गरौँला अहिले यो पार्टलाई स्किप गरौँ है कतिले टोरेन्टलाई चाहिँ इलिगल मानिरह हुन्छन् है त्यो किन मान्छन् भन्ने कुरा एकछिन पछि चर्चा गरौँ अर्को छ वाइट डिभाइन आसको होइन साइट वान टु इन्स्टल वाइट डिभाइन अन योर कम्प्युटर वाइट भाइन हाम्रो चाहिँ जति बेला हाम्रो कम्प्युटरमा इन्स्टल गर्न खोज्छ त्यति बेला सोध्ने कि नसोध्ने भन्ने अप्सन छ ठिक छ ल त्यसै गरी अब हाम्रो एकदमै कोर पार्ट अब आयो है हामीलाई म्यानेज एक्सटेन्सन र तल छ हाम्रो सर्टकट ल पहिला हामी सर्टकटकै कुरा जानिहालौँ है यसलाई <laughs> पनि तपाईँहरूले एज अ प्रिन्ट गर्न सक्नुहुन्छ डेभलपर मोड त अन गरौँ न ठिक छ म चाहिँ थोरै ब्याक आएँ है ल म चाहिँ तल जान्छु हाम्रो किबोर्ड सर्टकट भनेर दिएको छ हो यहाँनिर हामीलाई सेटिङमा अपडेट गर्न सक्छौँ ठिक छ ल के के हामीले सर्टकटहरू युज गर्ने त ती सबै कुरा हामीले यहाँ म्यानेज गर्न सक्छौँ है ल त्यसपछि आउँछ हाम्रो नेक्स्ट पार्ट भनेको चाहिँ एउटा त छ हाम्रो यहाँनिर गेट मोर एक्सटेन्सन एउटा म्यानेज एक्सटेन्सन यो म्यानेज एक्सटेन्सन भनेको यस्तो एक्सटेन्सनहरू हुन् जुन हामीले पहिले इन्स्टल गरिसकेका छौँ क्या वा पहिल्यैदेखि भएको इन्स्टल एक्सटेन्सनहरूलाई हामीले चाहिँ म्यानेज गर्छौँ भनेदेखि त्यो चाहिँ हाम्रो म्यानेजमा हो यदि नयाँ एक्सटेन्सनहरू हामीलाई एड गर्न मन लाग्छ भनेदेखि गेट मोड एक्सटेन्सनमा हामीले क्लिक गरेर पनि ओपन गर्न सक्छौँ पहिले सबैलाई क्लोज त गरौँ न ठिक छ एक्सटेन्सन छ तल थेम्म छ थेम भनेको माथिको कलर कस्तो राख्ने त खासै कलर त राम्रो देखिनँ मैले कुन युज गरिदिउँ त ल एउटा कलर यो इन्स्टल गर्दा पनि हुन्छ है एड टु ब्रेप गरिदिने अनि हामीलाई यसले चाहिँ थेमहरू चाहिँ ए ठिक छ यसरी थेमहरू हामीलाई चेन्ज गर्न दिन्छ तर तपाईँहरूले यो थेमहरूलाई हटाउन पनि सक्नुहुन्छ माथि गएर मैले अघि नै सिकाइसकेको छ फेरि सिकाउनु पर्ने हो त यहाँनिर हाम्रो कलर छ लाइट र डार्कका कुराहरू होइन ल मलाई चाहिँ लाइट चा। मनपर्छ ठिक छ अझ माथि जानुभयो भनेदेखि यहाँनिर हाम्रो थेम भन्ने अप्सन हुन्छ है हाम्रो ओसियन भनेर छ अरू तपाईँहरूले डिफल्ट थेम राख्न सक्नुहुन्छ ठिक छ आफ्नो इच्छा हो कि कुन थेम मनपर्छ र कतिजनालाई सायद एक्सटेन्सनको मिनिङै बिर्सिसक्नु भएको होला है सुरुमा चाहिँ याद थियो होला अहिले चाहिँ तपाईँहरूले एक्सटेन्सनको मिनिङ बिर्सिनु भएको हुनसक्छ फेरि गाह्रो केही पनि छैन क्या सिम्पली एक्सटेन्सन भनेको के हो त हाम्रो एउटा फिचर हो क्या एउटा हाम्रो सानो सफ्टवेयर हो जसले के मद्दत गर्छ त ब्राउजरमा केही नयाँ फिचरहरू एड गर्न हामीलाई मद्दत गर्छ क्या हुन त हामीले एक्सटेन्सन युज नगरेर सफ्टवेयरबाट पनि त्यो काम गर्न सक्छौँ बेफाइदा के हुन्छ त नयाँ सफ्टवेयर इन्स्टल गर्नु पऱ्यो डाउनलोड गर्नु पऱ्यो ऱ्याम धेरै लिन्छ कहाँ कहाँ धेरै ठाउँमा म्यानेज गर्नु पऱ्यो एकदमै झ्याउ लाग्ने हुन्छ क्या तर एक्सटेन्सन युज गरेमा के हुन्छ त जति कुराहरू पनि एड गर्छौँ नि त्यो सबै एक्सटेन्सनहरू हाम्रो ब्राउजरमा मात्र एड हुन्छ क्या हामीले एक्स्ट्रा सफ्टवेयर इन्स्टल गर्न जरुरी पर्दैन जस्तै मलाई चाहिँ यहाँनिर भिपिएन त केही एड गर्नु होइन ल यहाँ एज अ एक्सटेन्सन के राखिदिउँ त धेरै छन् होइन तपाईँहरूलाई कुन एक्सटेन्सन मनपर्छ ल एज अ म यहाँनिर चाहिँ कुनै यसो गरौँ न त डाउनलोडर हेरौँ न त के के दिएको रहेछ थोरै बेर पक्नु होला है हाम्रो यहाँनिर चाहिँ डाउनलोडरहरू दिएको छ है अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ नम्बर अफ युजरहरू दिएका छन् क्या जस कारण हामीलाई चाहिँ सजिलो हुन्छ है यो चाहिँ हाम्रो पाँच हजारजनाले डाउनलोड गरेको रहेछ यो चाहिँ सोह्र सयजनाले यो हाम्रो अझ माथिको एउटा अझ डाउनलोडर छ जसमा चाहिँ हामीसँग चौध सयजनाले डाउनलोड गरेको रहेछ ठिक छ अब हामीले के गर्न सक्छौँ त यी युजरअनुसार चा, हेरेर चाहिँ कुन चाहिँ आफूलाई मनपर्छ त्यो कुराहरू यहाँ भित्र गएर पनि हेर्न सक्छौँ वा डाइरेक्टली एड टु ब्रेप पनि गर्न सक्छौँ हेर्न सक्नुहुन्छ यसले हामीलाई चाहिँ के के कुरामा मद्दत गर्छ हेर्नु नै हाम्रो एडिसनल इन्फर्मेसनहरू के के छ त तिन सय अडसठी केबीको छ अब दस एमबी पचास एमबी सय एमबीको एक्स्ट्रा सफ्टवेयर इन्स्टल गर्नु पर्यो त डाउनलोड गर्नको लागि परेन नि टाइम सेभ भयो ए यहाँनिर हाम्रो भन्दैछ कि के के कुराहरू छ भनेर यहाँ पढ्न सक्नुहुन्छ प्लिज रिड द डिस्क्रिप्सन केयरफुल्ली बिफोर इन्स्टलिङ दिस एटिएम यसलाई इन्स्टल गर्नुभन्दा अगाडि हो केही कुराहरू चाहिँ पढ्नु होला है के के कुरा पढ त दिस इज नट अ युट्युब डाउनलोडर डु नट इन्स्टल दिस एटिएम फर दिस पर्प यसले चाहिँ हाम्रो युट्युबको डाउनलोड गर्दैन है भनिदिइसक्यो टर्न इयर क्रोम ब्राउजर इन्टु अ डाउनलोड मेसिन ठिक छ ल अब यसले हाम्रो युट्युबकै डाउनलोड नगर्यो भने पछि हामीलाई काम लाग्छ त लाग्दैन नि ठिक छ ल तर अरू अरू हाम्रो वेबसाइटको भिडियोहरू चाहिँ यसले डाउनलोड गर्छ है ल हामी यो भिडियो डाउनलोड नगरे हेरौँ न यसमा के के भनिएको छ भिडियो डाउनलोडर प्रोफेसनलमा द फास्टेस्ट एन्ड इजिएस्ट वेज टु सेभ माई भिडियोज फ्रम एनी वेबसाइट यहाँनिर चाहिँ हाम्रो लिमिट गरेन है जुनसुकै वेबसाइटबाट डाउनलोड गर्न सकिन्छ भनेर भन्दैछ ल एड गरिहालौँ न त एड गरेँ है अब हेरौँ न त कुनै एउटा भिडियो डाउनलोड गरौँ न ल युट्युबमा गएँ है युट्युबमा गइहालेँ म ल यी माथि हाम्रो एड पनि भइसक्यो झोल मोमो देखाउँछ या भेज मान्छेहरूलाई गाह्रो छ बाँच्न <laughs> का ल मैले चाहिँ आफ्नै प्लेटफर्मलाई चाहिँ ओपन गरेँ है हेर्न सक्नुहुन्छ हाम्रो एट थाउजन्ड भिडियो मात्र देखाइरहेको छ हुन त मोर देन टेन थाउजन्ड हामीले अपलोड गरिसकेका छौँ पब्लिक हुन हाम्रो बाँकी छ है ल कुनै एउटा भिडियो डाउनलोड गरिहालौँ न त ल जाऊँ त हामी यो होममा एज अ सिम्पली म साउन्ड मैले म्युट गरिदिएँ है त ल मैले चाहिँ यो फोर्सवाला भिडियो चाहिँ डाउनलोड गर्छु है माथि हेर्नु होला यहाँ कालो कलरको छ एकैछिनमा हाम्रो यो कलर चाहिँ चेन्ज हुन्छ चा, ठिक छ ल नो भिडियोज फाउन्ड पो भन्दैछ त एकछिन पखौँ हाम्रो इन्टरनेट स्लो भएर पनि हुनसक्छ अ तपाईँहरूलाई गाह्रो लागेर चलाउनु भनेदेखि यहाँ साइडमा हेरेर हेर्न सक्नुहुन्छ कि यसले चाहिँ हामीलाई डाउनलोड गर्न कसरी मद्दत गर्छ त ए ठिक छ म चाहिँ थोरै ब्याक आउँछु यहाँ हेर्न सक्नुहुन्छ है मलाई चाहिँ ओपन इमेज इन इमेजिन न्युट्याप हेर्न सक्नुहुन्छ कहाँ हुन्छ डाउनलोड त यहाँनिर हाम्रो क्याट्स अनि भिमी डाउनलोड भनेर यहाँनिर साइज देखाएको हुन्छ यसरी हामीले डाउनलोड गर्न चाहिँ सक्छौँ हुन त्यसमा हाम्रो वेबसाइटको लिमिट गरिएको थिएन जुनसुकैबाट डाउनलोड गर्न सकिन्छ भनेर भन्दै थियो हेरौँ न त अब हाम्रो युट्युबबाट गर्छ कि गर्दैन यसले अहिलेसम्म पनि यसले हाम्रो डाउनलोड गराएको छैन नो भिडियो फाउन्ड भनेर भन्दैछ है यसले भिडियो नै पत्ता लगाएन ठिक छ ल यो भिडियोलाई पनि ट्राई गरेर हेरौँ न त हाम्रो किन यसले डाउनलोड गर्न सकिरहेको छ ल अर्को पनि डाउनलोड हेरिहालौँ न त ल यसले चाहिँ काम गरेन है हाम्रो हाम्रो भिडियो डाउनलोड अल्टिमेट भनेर छ होइन ल एकचोटि फ्ल्यासबाट पनि हामी चेक गरिहालौँ न त हुन त्यो चाहिँ हाम्रो युट्युब डाउनलोडर होइन भनेर भन्दैछ सुरुमै म चाहिँ यहाँ सर्च गरिहाल्छु है यस थोरै बेर वेट गर्नु होला डाउनलोड भनेर चाहिँ हान्छु है म फायरफक्समा चाहिँ धेरै डाउनलोडरहरू एकदमै काम लाग्ने छ तर यसमा चाहिँ हाम्रो अलिक खासै मैले काम लाग्ने कुराहरू चाहिँ देखिनँ है त्यही पनि एकचोटि टेस्ट त गरिहालौँ न ल ठिक छ भएन भनेदेखि ब्याड छ नि हेरिहालौँ यसोबाट भयो भयो भएन भनेदेखि म तपाईँहरूलाई चाहिँ छुट्टै डाउनलोडर पनि दिनेछु आइडिएमबाट पनि सिकाउँछु ल यस यहाँ हेर्न सक्नुहुन्छ यसबाट पनि हेरिहालौँ न त के चाहिँ रहेछ हाम्रो फरक नोथिङ डाउनलोड हेयर ल मैले चाहिँ थोरैवटा पक्नु होला है अब हाम्रो यो रिलोड हुँदैछ यसपछि हामी हेरौँ न त यसले चाहिँ हाम्रो एज अ भिडियो चिन्छ कि चिन्दैन चिनेन भनेदेखि म तपाईँहरूलाई आइडिएमबाट पनि सिकाउँछु जुन चाहिँ हाम्रो अहिलेसम्मकोमा सबैभन्दा बेस्ट डाउनलोडरमा गनिने छ है यहाँ पनि नो थिङ डाउनलोड हेयर भनेर भनौँ यसो गरौँ न त यहाँ म्यानेज एक्सटेन्सनमा अनि बुझौँ न त ए ठिक छ डिटेलका कुराहरू छ है यसको बारेमा हेरौँ न त के भन्दैछ यसले भर्जन यति साइज यति आइडी यति ल साइट एक्सेस अल साइट अलाउ इन प्राइभेट मोड क्वालिट यियर यो पनि काम देला जस्तो छैन है ठिक छ यसलाई अपडेटै गरेर हेरौँ न अपडेट त भयो त्यही पनि अझसम्म हाम्रो यसले डाउनलोड गर्न सकिया छैन ठिक छ युट्युबबाट चाहिँ चा? गर्न सकिरहेको छैन है भनेपछि हाम्रो यो धेरै छन् डाउनलोडरहरू हेर्नु न तर कामै नदिने रहेछन् क्या सबै डाउनलोडरहरू ब्रेबको चाहिँ यो भन्दा यो फिचर त मलाई नराम्रो लाग्यो है एकदमै नराम्रो लाग्यो एउटा अझ म ट्राई गर्छु है ठिक छ लास्ट टाइम म ट्राई गर्छु यहाँ हेर्न सक्नुहुन्छ उनीहरूले चाहिँ फरक फरक वेबसाइटबाट बनाएको रहेछन् सबैले आफ्नो वेबसाइटबाट बनाएको रहेछ यी नट अ युट्युब डाउनलोडर भनेर भनिदियो अर्को कुनै वेबसाइटमा जाऊँ न त जहाँनिर भिडियो छ फेरि मलाई डिजिटल कपिराइट लाग्छ क्या चा मलाई चाहिँ अर्को वेबसाइट यतिकै ओपन गरेर देखाउन मिल्दैन युट्युब त हाम्रो एज अ जेनरल पब्लिक भइहाल्यो सबैले भिडियो बनाइरहेको हुन्छन् त्यस क्रेडिट दिएर पनि मैले बनाएँ है ठिक छ ल एकचोटि अझ म सेटिङहरू रिभ्यू गरिदिन्छु कि आज हामीले के के कुरा पढ्यौँ है ल म यहाँ है सेटिङमा है सुरुमा हाम्रो प्रोफाइलको कुराहरू थियो र यसमा हामीले जानेको कुरा के थियो त हाम्रो था? वेब ब्राउजर ओपन गर्ने बेला के हुने त ठिक छ चा? मैले चाहिँ न्यू पेज राखिदिएँ अरू तपाईँहरूले यो चुज गर्न सक्नुहुन्छ जहाँबाट क्लोज गरेको थियो त्यहाँबाट ओपन होस् यति मैले वेबसाइटहरू ओपन गरेर क्लोज गरेको थिएँ ओपन गर्दाखेरि यो सबै ओपन होस् ठिक छ कहिलेकाहीँ हाम्रो यो सिस्टममा लोड चाहिँ धेरै पर्न सक्छ तर यसले हाम्रो चाहिँ कन्टिन्यू काम गर्नेलाई चाहिँ एकदमै राम्रो गर्छ क्या ठिक छ ल अर्को चाहिँ हाम्रो कलर कस्तो राख्ने त लाइट डार्क होइन वा विन्डोजको हाम्रो जे छ त्यही राख्ने ती सबै अप्सनहरू छ थेमहरू एड गर्न पाइन्छ हो हाम्रो माथिको यो सर्च बार ठुलो राख्ने कि साँगुरो पार्ने ती सबै कुरा बनाउन सक्छौँ है हामीले यी ब्लकिङको साइटहरू हामीले कस्तो देखाउने त डिटेलवाला हेर्ने कि सिम्पलवाला हेर्ने होइन हाम्रो सर्च इन्जिन सर्च गर्नको लागि कुन सफ्टवेयर बेस्ट छ हुन त धेरैले गुगल चुज गरिरहेको हुन्छन् मैले गुगलको धेरै खराबीहरू बनेको छ म तपाईँहरूलाई गुगलको एडभान्टेजवाला एउटा भिडियो पनि बनाउने छु गुगलको नराम्रो कुराहरू पनि छन् धेरै कुरा नराम्रो छन् तर नराम्रो भन्दा राम्रो कुराहरू पनि धेरै छन् क्या त्यस कारण मान्छेले पनि धेरै युज गरिरहन्छन् तर सबैभन्दा बेस्ट चाहिँ डगडग हो है इन माई भ्यू म चाहिँ एज अ सबै कुरालाई चाहिँ प्राइभेसीको रूपमा राम्ररी मानिरहेको हुन्छ ठिक छ अनि हामीले लास्ट लास्टमा एक्सटेन्सनका कुराहरू सिक्यौँ यहाँबाट चाहिँ नयाँ एड गर्नको लागि पुरानो हटाउन मन लाग्छ भनेदेखि म्यानेज एक्सटेन्सनमा यहाँ तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ ल यहाँबाट क्लिक गरौँ न त ठिक छ मैले यहाँ क्लिक गरेँ यहाँनिर हटाउन मन लाग्छ रिमुभ कामै नदिनी छ त ल जा हट काम छैन ल मिस्यो भनेर बस तेरी कहाँ ठिक छ ल यसरी टेस्ट चाहिँ गर्नुपर्ने हुन्छ है हामीले एउटा के कुरा थाहा पायौँ त था? डाउनलोडरको लागि हाम्रो एक्सटेन्सन चाहिँ वेब ब्राउजरमा सबैभन्दा नराम्रो रहेछ है फायरफक्समा ओपेरामा हाम्रो अलिक बेस्ट पाइन्छ क्रोममा पनि डाउनलोडरको राम्रो अप्सन हुँदैन है एक्सटेन्सन मलाई सबैभन्दा राम्रो लाग्ने भनेको फाइभफक्सको है मैले हजारौँ एक्सटेन्सनहरू चेक गरिसकेको छ क्या म यतिकै गफमा भन्दिनँ ल आजको लागि यति भन्दै म भिडा माग्न चाहन्छु तपाईँहरूलाई कुनै पनि कन्फ्युजन छ भनेदेखि प्लिज हामीसँग सोध्न सक्नुहुन्छ है